नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसन, जसलाई आरले रिप्रेजेन्ट गरिन्छ सिम्बोलिकली, त्यसलाई डाइरेक्ट मेथडबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनको कन्सेप्ट बुझिसकेका छौँ। र यसलाई निकाल्न हामीसँग चारवटा मेथड छन् जम्मा जम्मी, र चारवटा मेथडमा डाइरेक्ट मेथड को बारेमा हामी यो भिडियोमा आज चर्चा गर्नेछौँ। र बाँकीका जुन अरू मेथड छन्, सर्टकट मेथड, त्यसै गरी एक्चुअल मेन मेथड र स्टेप डेभिसन मेथड, त्यो हामी बाँकीको भिडियोमा, आउँदो भिडियोमा चर्चा गर्नेछौँ। र यो भिडियोमा विशेष हामी डाइरेक्ट मेथडबाट कसरी कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्ने सिक्छौँ। र कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न हामी यो फर्मुलाको युज गर्छौँ डाइरेक्ट मेथडमा। n इन्टु समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई डिभाइड बाई रुट अन्डर एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर इन्टु रुट अन्डर एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर, यो फर्मुलाको युज गर्छौँ कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्न। र यसमा एक्स र वाई भेरिएबल हुन् र एन भनेको नम्बर अफ पियर्स हो, कतिवटा नम्बर अफ पियर्स दिएको छ त्यो कुरा यसमा हामीले जान्नुपर्ने हुन्छ। र यसलाई बुझ्न अथवा यो फर्मुला कसरी एप्लाई गर्ने भन्ने कुरा अब हामी यो भिडियोमा सिक्छौँ। र त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम छ, जसमा हामीलाई कोरिलेसन कोफिसियन्ट निकाल भनेको छ। यसरी स्ट्याटिस्टिक्स र एकाउन्टेन्सीको मार्क्स दिएको छ विद्यार्थीको, र यहाँ हामीलाई छवटा विद्यार्थी दिएको छ। र सुरुमा हामी नम्बर अफ अब्जर्भेसन अथवा एनलाई लेखौँ, एनको भ्यालु हामीसँग सिक्स छ, नम्बर अफ पेयर अफ अब्जर्भेसन। र हामीलाई यो समेसन एक्सवाई समेसन एक्स समेसन वाई यो सबै क्यालकुलेट गर्न टेबलको आवश्यक पर्छ। र हामी सुरुमा टेबल बनाउँछौँ, यसको लागि टेबल फर क्यालकुलेसन अफ आर भनेको कोरिलेसन कोफिसियन्ट निकाल्न हामी टेबलको हेल्प लिन्छौँ। र टेबलमा हामीलाई एक्स र वाई चाहिन्छ कम्पलसरी, यो दिएकै छ हामीलाई। र त्यसै गरी एक्स स्क्वायर चाहिन्छ, त्यसै गरी वाई स्क्वायर चाहिन्छ, र एक्स र वाईको भ्यालु हामीलाई चाहिन्छ, किनभने यही भ्यालुहरूलाई सम गरेर हामीले फर्मुलामा राख्ने हो। र एक्सको भ्यालु हामीसँग यसरी 13, त्यसै गरी 12, त्यसै गरी 14, त्यसै गरी 16, त्यसै गरी 15 र 11, यसरी एक्सको भ्यालु प्रोभाइड छ। र वाईको भ्यालु हामीसँग 26, 24, 24, 27, 25 र 23 छ। र त्यसै गरी एक्स स्क्वायरको भ्यालु हामीले क्यालकुलेट गर्दा एक्सको भ्यालुलाई स्क्वायरिङ गर्छौँ, 13 स्क्वायर गर्दा 169, त्यसै गरी 12 स्क्वायर गर्दा 144 र 14 स्क्वायर गर्दा 196 र 16 स्क्वायर गर्दा 256 र 15 स्क्वायर गर्दा 225 र त्यसै गरी 11 स्क्वायर गर्दा 121 यसरी भ्यालु पाउँछौँ। र वाईको स्क्वायर पनि गर्नुपर्ने छ हामीले, र 26 स्क्वायर गर्दा 26 × 26 गर्दा 676, 24 स्क्वायर गर्दा 576, त्यसै गरी फेरि 27 स्क्वायर गर्दा 576 र 27 स्क्वायर गर्दा 729 र 25 स्क्वायर गर्दा 625 र 23 स्क्वायर गर्दा 529 यो भ्यालु आउँछ। र एक्स र वाईलाई हामीले मल्टिप्लाई गरेर राख्नुपर्छ, यो एक्स भ्यालु र यो वाई भ्यालुलाई मल्टिप्लाई गर्दा 13 × 26 गर्दाखेरि यसको भ्यालु 338 पाउँछौँ। र त्यसै गरी 12 × 24 गर्दा 288 र 14 × 24 गर्दाखेरि 336 र 16 × 27 गर्दा 432
र त्यसैगरी 15 × 25 गर्दा 375 र फाइनल्ली 11 × 23 गर्दाखेरि 253 भ्यालु पाउँछौँ। र हामीले अब यसको सम निकाल्नु पर्नेछ। हामीलाई प्रब्लममा समेसन एक्स वाई समेसन एक्स समेसन वाई निकाल्नु पर्ने हुनाले सबैको सम निकाल्छौँ। र समेसन एक्सको भ्यालु हामी 81 पाउँछौँ, समेसन वाईको भ्यालु त्यसै गरी हामी 149, त्यसै गरी समेसन एक्स स्क्वायरको भ्यालु हामी 1111 पाउँछौँ। र त्यसै गरी समेसन वाई स्क्वायरको भ्यालु हामीसँग 3711 पाउँछ। र समेसन एक्स वाईको भ्यालु हामी 2022 पाउँछौँ। र यो भ्यालुहरू हामीले यसरी क्यालकुलेट गरेपछि अब हामी यसको फर्मुला युज गर्छौँ, कोरिलेसन कोफिसियन्ट आर निकाल्न हामी डाइरेक्ट मेथडमा एन समेसन एक्स इन्टु वाई माइनस समेसन एक्स इन्टु समेसन वाई डिभाइड बाई रुट अन्डर एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर इन्टु एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको स्क्वायर गर्छौँ। यो फर्मुलाको युज गर्छौँ र यसमा एन भनेको हामीलाई थाहा छ, सुरुमा लेखिसक्यौँ हामीले 6 पेयर अफ अब्जर्भेसन दिएको छ। र समेसन एक्स इन्टु वाई को भ्यालु 2022 छ माइनस समेसन एक्सको भ्यालु हामीसँग 81 छ इन्टु समेसन वाईको भ्यालु 149 छ 149। र त्यसै गरी रुट अन्डर एनको भ्यालु हामीसँग 6 छ इन्टु समेसन एक्स स्क्वायरको भ्यालु 1111 छ माइनस समेसन एक्सको भ्यालु 81 स्क्वायर गर्छौँ यसरी इन्टु रुट अन्डर एनको भ्यालु हामीसँग फेरि 6 छ इन्टु समेसन वाई स्क्वायरको भ्यालु 3711 माइनस समेसन वाईको भ्यालु भनेको 149 स्क्वायर छ। र यसलाई क्यालकुलेट गर्ने हो भने फाइनल्ली हामीले 0.76 भ्यालु पाउँछौँ। र यो नै हाम्रो कोरिलेसन कोफिसियन्ट हो र एकदमै सजिलो छ डाइरेक्ट मेथडबाट कोरिलेसन कोफिसियन्ट क्यालकुलेट गर्न। तपाईँहरूले विशेष गरेर यो फर्मुलालाई याद गर्नुपर्ने हुन्छ र एक्स र वाई एक्स स्क्वायर वाई स्क्वायर एक्स वाई यो निकाल्नको लागि टेबल चाहिन्छ भनेर तपाईँहरूले यो टेबल बनाउनु पर्ने हुन्छ। त्यही अनुसार यसको भ्यालु सही तरिकाले तपाईँहरूले लेख्नुभयो भने एक्स वाईको भ्यालु र फर्मुला यसरी एप्लाई गर्नुभयो भने कोरिलेसन कोफिसियन्ट सजिलै हामी निकाल्न सक्छौँ। र कोरिलेसन कोफिसियन्ट निकालिसकेपछि यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ जहिले पनि। र यसरी 0.76 भनेको यो भ्यालु पोजिटिभ छ त्यही हुनाले पोजिटिभ कोरिलेसन भयो र हाम्रो यो भ्यालु 1 नजिक अलि छैन र 0.5 नजिक छ केही हदसम्म, त्यसैले यसलाई मोडरेट पोजिटिभ कोरिलेसन भनेर हामीले कन्क्लुजन लेख्न सक्छौँ, यसलाई इन्टरप्रेट गर्न सक्छौँ मोडरेट पोजिटिभ कोरिलेसन। अब यहाँ हामीलाई एक्स र वाई दुईवटा भेरिएबल दिएको छ, एकाउन्टेन्सी र स्ट्याटिस्टिक्सको बिचमा चाहिँ मोडरेट पोजिटिभ कोरिलेसन रहेछ बिट्विन एकाउन्टेन्सी एन्ड स्ट्याटिस्टिक्स। यो तपाईँहरूलाई बुझ्नको लागि मैले यसरी लेखाइदिएको, एकदमै सजिलो छ इन्टरप्रेट गर्न र मैले इन्टरप्रेट कसरी गर्ने एउटा भिडियोमा तपाईँहरूलाई बताइसकेको छु, त्यो भिडियोलाई पनि हेर्नुहोला कसरी इन्टरप्रेट गर्न सकिन्छ हामी भनेर। र यसलाई मोडरेट अथवा हाई डिग्री अफ पोजिटिभ
कोरिलेसन पनि भन्न सक्छौँ, किनभने वानको नजिक भ्यालु आउँदाखेरि हामी त्यो लेख्छौँ। र अहिले यो मोडरेट लेख्दा नै बेटर हुन्छ, किनभने 0.5 भन्दा अलिकति माथि छ भ्यालु यसको, र एकदम सजिलो छ यसलाई इन्टरप्रेट गर्न। र त्यो इन्टरप्रिटेसनको भिडियो पनि हेर्नु होला, कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा। र यसलाई क्यालकुलेट गर्न यही फर्मुला भए पुग्छ, एकदम सजिलो छ। र यो पछिको भिडियोहरूमा हामी कार्ल पियर्सन कोरिलेसन कोफिसियन्टलाई, एक्चुअल मेन मेथड, त्यसै गरी स्टेप डेभिएसन मेथड र सर्टकट मेथडबाट कसरी क्यालकुलेट गर्ने कुरा चर्चा गर्नेछौँ। र यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला ध्यान दिएर, तपाईँहरूलाई यस्तो खालको प्रब्लम इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ र इक्जाममा सोध्न सक्छ, इन्टरनल एक्जाम अथवा बोर्ड एक्जाममा कोरिलेसन कोफिसियन्ट निकाल र यसलाई इन्टरप्रेट गर भनेर, सर्ट क्वेसन अथवा लङ क्वेसनकै रूपमा। र यो भिडियोलाई तपाईँहरूले ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्या कन्फ्युजनहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।